हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल एन्ड सबैजनालाई नमस्कार। आज चाहिँ मैले पनिर चिल्ली बनाउँदैछु, सो हजुरहरू हेर्दै गर्नुहोला। अनि मैले चाहिँ फर्स्टमा दुध उमाल्दैछु, 2 लिटर दुध। यो चाहिँ एक पोकामा 1 लिटर दुध हुन्छ, सो मैले चाहिँ 2 पोका दुध त बोइल गरेको छु। यो दुधको प्याकेट चाहिँ हामीलाई बाहिरबाट किन्नु पर्दैन, किनकि हामीलाई चाहिँ रासनमै पाउँछ। 1 महिनामा लगभग 4 प्याकेट पाउँछ, सो हामीले चाहिँ यसरी नै पनिर बनाएर खान्छौँ यो दुधको चाहिँ। यो प्याकेटवाला दुधको चाहिँ पनिर अनि दही अनि खिर चाहिँ एकदम राम्रो हुन्छ कि गाइज, हजुरहरू पनि ट्राई गर्नुहोला। अब चाहिँ हाम्रो पनिरको लागि एकदम रेडी भएको छ दुध। मैले चाहिँ एकछिन मजाले पकाएको हो, हजुरहरू पनि यसरी नै मजाले पकाउनु होला। अनि मसँग चाहिँ यस्तो भिनेगर छ, सो मैले चाहिँ अब भिनेगर राख्दैछु। जबसम्म हाम्रो दुध चाहिँ मजाले फाट्दैन तबसम्म थोरै भिनेगर राख्दै अनि हल्का चलाउँदै दुधलाई गर्नुपर्छ, किनकि एकैचोटि राख्यो भने चाहिँ पनिर नराम्रो बन्न सक्छ। सो त्यसैले चाहिँ थोरै भिनेगर राख्दै अनि चलाउँदै गर्नुपर्छ। यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ, पनिर सफ्ट हुन्छ। सो धेरै भिनेगर राख्यो भने पनि पनिर राम्रो हुँदैन, त्यही भएर मैले थोत्तोरै भिनेगर राख्दै फटाल्दै गरेको छु। अनि दुध चाहिँ बल्ल अलिअलि फाट्न लागेको छ, सो हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ पनिरको लागि एकदम मजाले दुध फाटेको छ, सो मैले चाहिँ सानो बाल्टी लिएको छु अनि त्यसमा चाहिँ यसरी कपडा राखेको छु। अनि पनिरलाई चाहिँ यसरी राखेर छान्दैछु अनि यसमा चाहिँ हल्का चिसो पानी नै मिसाउनु पर्छ। मैले चाहिँ पनिर 2019 बनाउन थालेको छु, सो मैले चाहिँ त्यति बेलादेखि नै यही टेक्निक अप्नाएको छु किनकि मलाई यही सजिलो लाग्छ। अनि अब चाहिँ पनिर चाहिँ अब यसरी यसो गरेर प्लेटमाथि राखेर अनि फेरि त्यही बकेटमा चाहिँ मैले फुल पानी भरेर अनि फेरि त्यही बकेटले च्याप्छु। अनि हजुरहरूसँग चाहिँ सिलबट्टा छ भने सिलबट्टाले पनि च्याप्न सक्नुहुन्छ, त्यो झन् अझै राम्रो हुन्छ कि सिलबट्टा भयो भने चाहिँ। अहिले मसँग सिलबट्टा छैन, त्यही भएर मैले चाहिँ यस्तो टेक्निक अप्नाएको छु। सो गाइज, अब चाहिँ मैले चाहिँ पनिरको लागि मसाला बनाउँदैछु। सो मसालाको लागि चाहिँ 3 टमाटर अनि 2 प्याज अनि लसुन अदरक अनि खुर्सानी काटेको छु। फर्स्टमा चाहिँ मैले 1 चम्मच रिफाइन तेल र अनि 1 चम्मच बटर राखेको छु अनि अदुवा लसुनलाई फ्राई गरेँ, साथै अब मैले काजु प्याज टमाटर राख्नेछु। सो हजुरहरू हेर्दै गर्नुहोला, मैले चाहिँ यसरी नै बनाउँछु, हजुरहरू पनि यसरी बनाउनु भने राम्रो हुन्छ। टमाटरलाई चाहिँ एकछिन पकाएपछि अब चाहिँ मिडियम साइजको 2 चम्मच मैले नमक राख्दैछु, नुन राख्दैछु। सो किनकि पछि पनि राख्नुपर्छ नुन, त्यही भएर मैले चाहिँ अहिले यसो टमाटर पाक्नलाई मात्र थोरै नुन राखेको छु। यो चाहिँ मैले मसला रेडी गर्दैछु। अहिले चाहिँ यो टमाटरहरूको पेस्ट बनाएपछि चाहिँ बटर राख्दा चाहिँ एकदम हतार हतार हुन्छ कि, त्यही भएर गाइज म चाहिँ अहिले नै एउटा प्लेटमा सब मसलाहरू राख्दैछु। सो मसलामा चाहिँ त्यही हो, जिरा धनियाँको पाउडर अनि गरम मसला अनि पनिर चिल्ली मसला राख्दैछु। सो मसँग चाहिँ कस्तुरी मेथ छैन, सो त्यो भयो भने चाहिँ झन् अझै राम्रो हुन्छ। सो गाइज, हाम्रो टमाटर पनि पाकिसक्यो अनि आज चाहिँ हामीले पनिर चिल्ली बनाउँदैछौँ। सो त्यसको लागि चाहिँ मैले ग्रिन क्याप्सिकम लिएको छु अनि अनियन पनि लिएको छु र 2 सानो सानो कटमा काटेर अनि 2 प्याज अनि क्याप्सिकमलाई हल्का फ्राई गरिसकेर राखिसकेको छु मैले। अनि साथै मैले कराहीमा चाहिँ बटर र फेरि रिफाइन तेल मिक्स गरेर राखेको छु
अनि यसमा चाहिँ रेड चिल्ली पाउडर राखेको छु, यसले चाहिँ एकदम राम्रो कलर आउँछ। साथै अरु मसलाहरू पनि राख्ने, जुन मैले मिक्स गरेर राखेको छु सबै मसलाहरू। र यसलाई चाहिँ एकछिन बटरमा चाहिँ भुन्न पर्छ। अनि यसो गरे भने चाहिँ मसलाको एकदम राम्रो मिठो खुसबु आउँछ। अनि साथै अब हामीले चाहिँ जुन टमाटर प्याजको मसलाको पेस्ट बनाएको थियौँ त्यो चाहिँ अब राख्नुपर्छ यसमा। अनि राखेर चाहिँ एकदम मजाले पकाउनु पर्छ क्या, त्यसलाई चाहिँ मजाले तेल नछोडिन्जेलसम्म पकाउनु पर्छ। अनि यो चाहिँ हाम्रो बटर हो, यस्तो भएको छ, एकदम मजाले पिस्नुपर्छ यसलाई चाहिँ। सो यसरी राख्ने राखेर अनि यसलाई मजाले पकाउनु पर्छ गाइस, एकछिन लगभग 5-6 मिनट त पकाउनै पर्छ। हाम्रो मसला चाहिँ अब रेडी भइसक्यो पाकेर, हजुरहरूले पनि देख्न सक्नुहुन्छ मसला चाहिँ घटेर पुरा आधी भइसकेको छ। अझै यसलाई 2 मिनट पकायो भने चाहिँ हाम्रो रेडी हुन्छ। मसला रेडी भइसकेको थियो अनि मैले चाहिँ यसमा 2 कप पानी हालेँ र अनि एकछिन पकाएर अनि क्याप्सिकम र अनि प्याजलाई पनि राखिदिएँ। अब हाम्रो चाहिँ पनिर यस्तो भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ, मैले सानो सानो पिसमा कट गरेर राखेको छु पनिरलाई चाहिँ। सो पनिर चाहिँ एकदम राम्रो भएको छ, सफ्ट सफ्ट भएको छ। अब चाहिँ एकछिनपछि पनिरलाई फ्राई गरेर राख्दा पनि हुन्छ, मैले चाहिँ फ्राई नगरिकन राखेको छु, किनकि यो यस्तो राख्यो भने चाहिँ एकदम सफ्ट हुन्छ कि, अनि हल्का फ्राई गऱ्यो भने चाहिँ त्यो अलिक कडक हुन्छ, त्यही भएर मैले चाहिँ यत्तिकै राखेको छु। सो हजुरहरू देख्न सक्नुहुन्छ पनिर चाहिँ एकदम राम्रो भएको छ र अनि खानामा पनि एकदम राम्रो भएको छ। सो आजको रेसिपी चाहिँ यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक एन्ड सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच, बाई।